हाई फ्रेंड म हिरा सोनी तपाईहरु देख्नु भएको छ वास्नेप र वास्नेप आजको यस भिडियोमा मैले पासपोर्ट साइजको फोटो कसरी बनाउन सकिन्छ अथवा फाइल कसरी मिलाउन सकिन्छ भन्ने विषयमा आजको यस भिडियोमा बताउन गइरहेको छु। कतिजना साथीहरूले मलाई पासपोर्ट साइजको बारेमा सोध्नु भएको थियो, त्यो कारणले मैले आज तपाईँहरूसँग यो स्पेसल फोटोसपमा अनि पासपोर्ट साइजमा फोटो कसरी बनाउने भन्ने विषयमा यहाँनिर भिडियो लिएर आएको छु। बाँकी सुरु गरौँ भिडियो बाँकी। भिडियो लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोस्। सबैभन्दा पहिले एक भिडियो हेर्नको लागि फ्रेन्ड, यसको लागि सबैभन्दा पहिले हामी एउटा फोटोसप सफ्टवेयरलाई खोल्नेछौँ, किनभने फोटो यसैबाट मात्रै बन्ने गर्दछ। र मैले फोटोसप 7.0 को भर्जनलाई यहाँ खोलेको छु। तपाईँको कम्प्युटरमा जुनसुकै फोटोसप भए पनि यसबाट फोटो बनाउन सक्छौँ हामी। र त्यो फोटो खुलिसकेपछि हामी यसलाई मिनिमाइज गर्छौँ अनि यसलाई हामी यसमा हामी एउटा फोटोलाई लिन्छौँ है कम्प्युटर दिस पिसीमा गएर। मैले यहाँनिर क्यामेरा कार्ड लगाएको छु कम्प्युटरमा, मेरो कम्प्युटरमा तपाईँले आफ्नो कार्ड लगाउनु होला। र यहाँ कार्डबाट मैले खिचेको फोटोलाई लिनेछु। ओके, यहाँ छैन। ओके, त्यो खिचेको कुनै पनि फोटोलाई मैले लिनेछु। यो फोटो एउटा मैले चुज गरेँ, कुनै पनि फोटोलाई हामी लिन सक्छौँ। त्यसपछि यसलाई लेफ्ट क्लिक गरेर अथवा चोरौँलाले क्लिक गरेर यसलाई यसरी तानेर हामी फोटोसपमा यसरी खोल्छौँ। ओके, यसरी खोलिसकेपछि यहाँनिर हामीले फोटोलाई यसरी मेक्सिमाइज गराउँछौँ र मेक्सिमाइज गराइसकेपछि कन्ट्रोल थिचे सँगसँगै किबोर्डको प्लस बटनले हामी थिच्यो भने यो जुम आउट हुन्छ र यो ठुलो देखिन्छ र हामीले यसलाई हामी राम्रोसँग यसलाई एडिट गर्न सक्छौँ। अथवा यो क्यामेराबाट स्टुडियोमा खिचेको फोटो हो, यसलाई मैले खासै एडिट नगरिकन तपाईँहरूलाई सिम्पल तरिकाले यहाँनिर बुझाउन गइरहेको छु। र यहाँनिर अलिकति दाग रहेको छ र यो दागलाई कसरी हटाउने भनेपछि तपाईँले आफ्नो कम्प्युटरमा अल्ट बटन हुन्छ अथवा तपाईँ त्योभन्दा पहिले यहाँ एउटा ब्रस टुलको अप्सन हुन्छ, त्यो ब्रस टुलमा क्लिक गर्नुपर्ने हुन्छ र यसको माथि मोडमा नर्मल राख्नुहोला, ओपेसिटीमा घटाएर 20/30 राख्नुहोला, 20 देखि 30 को बिचमा जति राख्दा पनि हुन्छ। यति यहाँ सेट गरिसकेपछि अब हामीले यहाँनिर राइट क्लिक गरेर अथवा लामो औँलाको क्लिक गरेर माउसमा यो यसको साइजलाई ब्रसको साइजलाई घटाउन र बढाउन सक्छौँ। तपाईँ एकछिनको लागि मान्नुहोस्, यो ब्रस जुन यहाँ देख्दै रहेको छ एउटा सर्कलमा, यो ब्रस तपाईँले कुनै पेन्ट लगाउने ब्रस जस्तै सम्झिनुहोस् र यसलाई हामीले सानो ठुलो गराउन सक्छौँ। अब यहाँनिर एक कलर फरक कलर आयो, त्यो कन्ट्रोल जेड गरेर हामीले हटाउन सक्छौँ। र अब हामीले गर्नुपर्ने कुरा के हो भनेपछि यहाँनिरको यो एउटा डार्कले हटाउने हो र यो डार्कले हटाउनको लागि अलिकति माथि यहाँनिरको कलर राम्रो छ र यो कलरलाई यो दागलाई हटाउनको लागि यो माथिको कलरले यहाँनिर छोप्ने हो र छोप्नको लागि हामीसँग के हुन पर्यो त जुन हातमा भएको ब्रस छ त्यो ब्रसमा रङ हुन पर्यो। तपाईँ बुझ्नुहोस्, रङ हुन पर्यो। रङ चाहिँ हामीले पहिले के गर्छौँ, कुनै बाल्टीबाट लिन्छौँ। हाम्रो हातमा ब्रस छ भने कुनै बाल्टीमा राखेको रङलाई हामी चोप्छौँ। त्यसमा त्यसरी नै हामीले यहाँ बायाँतिर भएको एउटा बक्स जुन बक्समा हामी क्लिक गर्छौँ, क्लिक गरिसकेपछि यो हाम्रो एक किसिमको बाल्टी सम्झिनुहोस् र यहाँ पनि के छ त यस्तो कलर छैन, यो गालामा भएको जस्तो कलर छैन। तर यसलाई के गर्छौँ भनेपछि यहाँनिर हाम्रो ब्रसलाई
जसरी तपाईं एउटा पेन जस्तो मार्क देख्दै हुनुहुन्छ यो यहाँ राखेर पहिले हामीले अल्ट बटनलाई यसरी थिच्छौं अनि राइट लेफ्ट क्लिक अथवा चोरौला क्लिक हामीले यहाँनिर ट्याक क्लिक गर्दिन्छौं त्यसपछि के भयो अब कलर यहाँ सेट भइसक्यो अब हाम्रो कलर यहाँनिर चोपिसकेको छ अब के गर्छौं यहाँबाट ओके गर्दिन्छौं ओके गरिसकेपछि माथि ओपेसिटी ठिक छ हातको ब्रस ठिक छ ब्रस साइज ठिक छ अथवा साइजलाई त हामीले घटाउन बढाउन पनि सक्छौँ अब के गर्छौँ मजाले यसरी हामीले यहाँ छोप्न सक्छौँ ओके छोपिसक्यो तपाईँ बिस्तारै गर्नुहोला अथवा कन्टिन्यू तपाईँ प्र्याक्टिस गर्नुभयो भने यसरी अलिअलि भएको दाग पनि के गर्यो हट्यो तपाईँले यसरी प्र्याक्टिस गर्दै गर्नुभयो भने तपाईँको यो फोटो यसरी नै दागहरू अनि यस्तै मार्कहरू सबै यसरी यही ब्रसबाट हामी हटाउन सक्छौँ ओके यो त भयो एडिट गर्ने सिस्टम अब चाहिँ के गर्छौँ हामीले अब कन्ट्रोल अनि कन्ट्रोल थिचेर सँगै हामीले माइनस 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 थिच्यौँ भने यो जुम आउट हुन्छ ओके जुम आउट भइसक्यो अब चाहिँ हामीले यसको साइज बनाउँछौँ तपाईँले सबैभन्दा ध्यान दिने कुरा मैले स्क्रिनमा पनि देखाएको छु तपाईँले यहाँ क्रपमा क्लिक गर्ने क्रप गर्दाखेरि चाहिँ यहाँ वेटमा 2.5 स्पेस सिएम टाइप गर्नु होला अनि त्यसपछि हाइटमा 2.9 सिएम टाइप गर्नुहोला त्यसपछि रेजुलेसनमा चाहिँ 800 टाइप गर्नुहोला तपाईँ ध्यान दिनुहोला वेटमा 2.5 सिएम हाइटमा 2.9 सिएम र रेजुलेसनमा 800 तपाईँ गर्नुभयो भने यो फोटो नागरिकतामा त्यसै गरी परिचय पत्रमा र धेरै अफिसियल कारोबारहरूमा यो फोटो प्रयोग हुन्छ र धेरै ठाउँमा प्रयोग हुने भएकोले तपाईँ अधिकांश फोटो बनाउँदा यसैमा बनाउनुहोस् यही साइज एकदमै पर्फेक्ट हुन्छ ओके यति सेट गरिसकेपछि करप्ट टुल्स ल्याएर यहाँबाट हामीले यसरी करप्ट गर्न सक्छौँ ओके यसरी साइज हामी मिलाइसकेपछि हामीले इन्टर थिचेपछि यो साइज सेट भइसकेको छ ओके अब साइज सेट भइसकेको छ र अर्को कुरा म के बताउँछु भनेपछि तपाईँको प्रिन्टर कुन छ A4 साइजको प्रिन्टर छ कि अथवा 6x8 प्रिन्टर छ कि अनि त्यो तपाईँ डिसाइड गरिकन कुन फाइलमा तपाईँ बनाउनुहुन्छ कुन फोटो साइज अथवा कुन पेपर साइजमा तपाईँले यो फोटोलाई सेट गर्दै हुनुहुन्छ र सबैभन्दा पहिले तपाईँ न्यू फाइललाई लिनुहोस् र यहाँ एउटा न्यूमा क्लिक गरेर तपाईँले मानौ तपाईँसँग कलर प्रिन्टर A4 साइज प्रिन्ट गर्ने प्रिन्टर छ भने यहाँ चाहिँ A4 गरिदिनुहोला अनि त्यसपछि रेजुलेसनमा अगाडि हामी क्रप गर्दाखेरि जुन रेजुलेसन राखेका छौँ 800 सोही रेजुलेसन यहाँ राख्न पर्दछ नत्र साइज मिल्दैन तपाईँले मैले एक्जाम्पल देखाउँछु जस्तै A4 साइजको यहाँ फोटो भयो अनि त्यसपछि फोटो तपाईँको पेपर साइज A4 भयो तल चाहिँ तपाईँले 300x500 यहाँनिर बनाउन मिल्दैन त्यसो गर्नुभयो भने तपाईँको फोटो साइज मिल्दैन त्यो कारणले तपाईँले रेजुलेसन पनि जसरी तपाईँ करप्ट गर्दाखेरि 800 बनाउनु भएको थियो यहाँनिर अझै पनि देखिराखेको छ सोही तरिकाले यहाँ पनि 800 तपाईँले राखिदिनुहोस् र यहाँ फेरि चेन्जेस भएको छ यसलाई फेरि के गर्नुहोस् A4 बनाइदिनुहोस् र यहाँ चेन्जेस भएको छ यदि आफै डिफल्ट यहाँनिर नम्बर चेन्ज भयो भने तपाईँले यसरी 800 नै बनाउनु पर्छ जबसम्म A4 र 800 मिलेन तबसम्म ओके नगर्नुहोला अब ओके मैले A4 मिलिसकेको छ 800 मिलिसकेको छ अब मैले यसलाई ओके यसरी यहाँ चाहिँ यो फाइल साइज आइसकेको छ मानौ यो एउटा हाम्रो प्रिन्टरको पेपर हो A4 साइजको पेपर आइसक्यो अब चाहिँ हामीले के गर्छौँ यहाँबाट यो मुभ टुल्स भन्छ यो मुभ टुल्समा हामी क्लिक गरेर यसलाई चाहिँ फोटोलाई ड्रो एन्ड ड्रप भनेर भन्छ छोपेर यसलाई यहाँनिर छोडिदिन्छौँ ओके यहाँ कहाँनिर राख्नुपर्ने तपाईँले मिलाएर राख्नुहोस् त्यसपछि यहाँ फोटो आइसकेको छ र यो फोटोलाई चाहिँ हामीले के गर्नुपर्छ सबैभन्दा पहिले त हामीले यसको बोर्डर राख्नुपर्छ
बोर्डर राख्नको लागि हामीले यहाँ नेर तपाई देखिराख्नु भएको छ यो एउटा लेयर्स हो ओके तपाईको लेयर्स अथवा यो लेयर्स तपाईले यहाँ नेर भेटाउनु हुँदैन भने तपाईले त्यो विन्डोजमा क्लिक गर्नु होला र त्यो लेयर्स भनेर यहाँ दिएको छ यो लेयर्समा क्लिक गर्नु होला मानौ अहिले हराएको छ अब यो लेयर्सलाई लिनको लागि हामीले के गर्न पर्यो विन्डोजमा क्लिक गर्न पर्यो त्यसपछि लेयर्समा क्लिक गर्नेबित्तिकै यो लेयर्सको यहाँनिर फंक्सन आउँछ र फंक्सन आइसकेपछि यहाँनिर तपाईँले एफ टाइपको सानो सिम्बल तपाईँ देख्नु भएको छ यसमा क्लिक गर्नुहोला क्लिक गरिसकेपछि यहाँ स्ट्रोक भनेर आउँछ स्ट्रोकमा क्लिक गर्नुहोस् ओके स्ट्रोकमा क्लिक गरिसकेपछि यहाँनिर बोर्डर देख्न सक्छौँ अलिकति रातो बोर्डर यहाँनिर आएको छ रातो चाहिँ सकेसम्म सुहाउँदैन तपाईँ आफ्नो इच्छाले रातो पनि राख्न सक्नुहुन्छ र यहाँनिर कलर चुज गर्ने छ र यसलाई ओके गरिकन यो कालो ब्ल्याकलाई लिएर हामीले ओके गर्न सक्छौँ अनि यो साइज जुन छ साइज चाहिँ तपाईँले आफ्नो तरिकाले राख्न सक्नुहुन्छ तर मैले चाहिँ 800 रेजुलेसनमा फोटो क्रप गरेको कारणले मैले चाहिँ यहाँनिर 8 राखेको छु त्यसपछि ओके थिचेँ ओके यसको बोर्डर पनि आइसक्यो अब चाहिँ मैले अल्टलाई थिचेर दाब्रे हातले यो अल्टलाई प्रेस गरेको छु र दाहिने हातको यो माउसले यसरी मैले तानेको छु जति पटक मैले यसरी थिच्दै अल्ट थिच्दै चोर औँलाले माउस थिच्दै तान्छु त्यतिवटा फोटो यहाँनिर बन्छ तपाईँ आफ्नो तरिकाले यसरी जति चाहिन्छ त्यति बनाउनु होला ओके अब तपाईँ लगभग तपाईँको फोटो तयार भइसकेको छ तर एउटा कुरा के ख्याल गर्नु होला भनेपछि एकदमै महत्त्वपूर्ण कुरा जुन कुरा चाहिँ यो सबै कुराहरू यसरी फोटो बनाउने तरिका तपाईँको कुनै पनि इन्स्टिच्युटमा अथवा कुनै पनि कम्प्युटर सेन्टरमा तपाईँले सिकाएको हुँदैन तपाईँले यो कुराहरू अनुभवको आधारमा र कुनै फोटो स्टुडियोबाट मात्रै सिक्न पाउनुहुन्छ र त्यो महत्त्वपूर्ण कुराहरू मैले आज तपाईँले सिकाएको छु र अन्तिममा जाँदाखेरि तपाईँले के गर्नु भनेपछि यो फोटो चाहिँ जुन तपाईँको ब्राइटनेस छ जुन चमक जति उज्यालो यहाँनिर तपाईँ देख्नुभएको छ पेपरमा तपाईँको त्यति उज्यालो र सफा आउँदैन त्यसको लागि यो यसको ब्राइटनेस चाहिँ यो फोटोको ब्राइटनेस चाहिँ अलिकति बढाउन पर्ने हुन्छ तपाईँलाई बढाउनको लागि तपाईँले फेरि के गर्नुहोस् यहाँनिर एउटा सूर्यलाई आधा काटेको जस्तो अर्ध गोल जस्तो यहाँनिर तपाईँ देख्नुभएको छ त्यसलाई के गर्नुहोस् क्लिक गर्नुहोस् यो सिम्बलमा यो सिम्बल कहाँ हुन्छ त भनेपछि लेयर्समै हुन्छ अब लेयर्स कहाँ हुन्छ भनेपछि तपाईँको कम्प्युटरमा देखिएको छैन भने यहाँ विन्डोजबाट निकाल्न सक्नुहुन्छ यहाँ क्लिक गरेर लेयर्समा क्लिक गर्न सक्नुहुन्छ त्यो मैले अगाडि पनि बताइसकेँ त्यसपछि यो गोलामा क्लिक गरेर यहाँनिर एउटा कभर्स भनेर छ ओके कभर्स भनेर छ र यो कभर्समा क्लिक गरिसकेपछि यो एउटा यस्तो छटको आकारको एउटा टाइम टेबल्स जस्तो आउँछ यसलाई चाहिँ यहाँ बिचबाट के गर्नुहोस् अलिकति यसलाई तानिदिनुहोस् तपाईँले कालो मान्छेलाई पनि गोरो बनाइदिन सक्नुहुन्छ यहाँबाट कालो गोरो बनाउने भनेको यही बाट हो र यति ब्राइटनेस बढाइसकेपछि तपाईँको यति चाहिँ उज्यालो बढाइदिइसकेपछि यहाँबाट ओके गर्नुहोस् र त्यसपछि तपाईँले यो फोटोलाई कन्ट्रोल पी गरेर हुन्छ कि अथवा यहाँ फाइलमा गएर प्रिन्टमा गएर यसरी तपाईँले प्रिन्ट गर्न पनि सक्नुहुन्छ र बाँकीको भिडियोहरूमा मैले तपाईँलाई अहिले चलिराखेको मार्केटमा कुन प्रिन्टर बेस्ट हुन्छ फोटोको लागि स्पेसल पासपोर्ट साइज फोटोको लागि त्यो कुराहरू तपाईँले सिरिज बाई सिरिज मैले बताउनेछु र भिडियो मन परेमा अझै तपाईँले लाइक गर्नुहोला च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला र अहिलेलाई बिदा हुन्छु हस् धन्यवाद